तपाईले यसपटक रेफ्रीलाई बल ल्याउनु भएछ हैन कहाँ बल त हानेको हैन हानेको हैन तर त्यही देखिन्छ नि हैन अ त्यो त अब हान्न त पाउन पनि गरी बलले अब हान्न नर भइन्छ अरुले हानेको भए राम्रो हुन्थ्यो होला मैले हान्दा मलाई टार्गेट गरेर होला नि तर त्यस्तै देखिन्छ नि खास किन त्यस्तो हो खास हो गेममा अलिअलि हुन्छ जसलाई पनि गेम जित्दा मान्ने हुन्छ अब गेममा सामान्य हो भन्ने लाग्छ मलाई अहिले दर्शकहरुले चाहिँ भन्नुहुन्छ हैन सुजनजीले चाहिँ रेफ्रीलाई नै बलले हाने भन्ने त सबैले भन्नुहुन्छ नि अहिले त्यो त सबैको नजरमा अब म नराम्रो होला अनि गेममा अब अरूले हान्दा राम्रो देखिन्थ्यो होला मैले हान्दा त्यस्तै भएको होला खास किन त्यो बल चाहिँ त्यसरी गयो त त्यो दिन भन्नु त अलिकति मेरो हातमा परेन होला हान्दा भनौँ त्यही हो त हजुर भनेपछि तपाईँले रेफ्रीले हान्नु चाहिँ भएको होइन होइन रेफ्रीले त किन हानेर तर अरू बेला सुजनजी अलिकति होइन रिसालु टाइपको देखिने कारणले चाहिँ त्यही भनेको हो सबै हजुर हजुर अब मलाई भाइरल अब जे गरे नि मैले केही गर्नै हुँदैन गेममा बोल्न नि हुँदैन केही गर्नै हुँदैन अघि तपाईँ तल जानुभयो होइन सबै सरर हाँसिदिनु भयो हजुर खास किन हल त्यस्तो गर्नुहुन्छ खै अब मैले पनि बुझ्नै सकेको छैन के के हजुर अब खास तपाईँ किन त्यसरी रिसाउनुहुन्छ अलिक बढी रिसाउनुहुन्छ गेममा अब हल्का फुल्का जसलाई पनि त्यस्तै हुन्छ गेम जिताउँ भन्ने हुन्छ अब गेममा रेफ्रीको धेरै मिस्टेक हुन्छ जस्तो लाग्छ है मलाई अब नेपालमा रिभ्यू के छैन त्यही भएर रेफ्रीले मिस्टेक गर्दा एक बलले फेरि गेमै जान पनि सक्छ त्यही भएर हल्का हल्का रिसाएको त्यस्तो रिसाएको त्यो गेमको बेला चाहिँ होइन तपाईँहरूले अगाडि पनि अपिलहरू गरिराख्नु भएको हामीले देखिन्थ्यो होइन त्यो दिन चाहिँ अलिकति रेफ्रीकै कमजोरी पनि हो रेफ्री कमजोर जस्तो लाग्छ मलाई पनि आई कन्ट्याक्ट अब तलको रेफ्रीले नहेर्ने अब लाइन जाँचलाई नहेर्ने अब आफ्नै डिसिजन गरेर जस्तो लाग्नु भएको थियो त्यही भएर होला त्यो बल प्रहारपछि चाहिँ बाहिर चाहिँ तपाईँले प्रतिक्रिया के आउँदो रहेछ बाहिर त प्रतिक्रिया किन हानेको अब कोहीले राम्रो कोहीले नराम्रो त भन्नुहुन्छ तर मैले जानी जानी हानेको जस्तो लाग्दैन खेममा अब त्यही थियो रिस उठेर जस्तो लागेको थिएन अब रिसाएको भन्नुहुन्छ सबैजनाले अब बल हान्न त खोजे होइन हाने जस्तो देखियो अब तर तपाईँ जतिको खेलाडीले होइन त्यो रिसलाई चाहिँ अलिकति कन्ट्रोल गरिदिनुपर्छ धेरैले भन्नु हुँदो रहेछ तपाईँले चाहिँ अब यो रिसलाई यत्तिकै ठिक छ भन्ने जस्तो लाग्छ कि नाइ नाइ म अब गेम अगाडि पछाडि अब मैले किन गरेँ जस्तो लाग्छ गेममा फेरि है के हो त नि म आफै बुझ्न सक्दिनँ भनेपछि गेम खेलिसकेपछि अलिकति हार्दै गएपछि होइन अब स्कोर अलिकति कम हुँदै गएपछि त्यसरी चाहिँ रिस हुन्छ होइन त्यसरी त अब हार जित हुन्छ गेममा अब हार्दैमा रिस हुन्छ जित्दैमा खुसी हुने त होइन अब रेफ्रीको मिस्टेकले त हो मैले भन्ने जस्तो लाग्छ मलाई त्यतिकै त भन्दैन जस्तो लाग्छ होइन रेफ्री मिस्टेक गऱ्यो भने भनियो भन्दा चाहिँ अब सिधै अब कि मलाई वान्टेड गर्नुहुन्छ त्यही भएर कार्डै खाइहाल्छ त कार्ड खाएपछि त जसलाई पनि रिसिट छ होइन त्यही भएर फेरि मिस्टेक गर्दा गर्दै अपिल गर्दा त्यस्तो भएको अरू त सबैजनालाई अब म गेममा हुन्छ तर अब मैले माफी माग्ने माग्न चाहन्छु तर जान जानी गल्ती गरेको होइन जस्तो लाग्छ है अब सब आम जनजस्तो जान्छलाई म तर्फबाट गल्ती माग्न चाहन्छु भने म चाहन्छु तर त्यो दिन तपाईँ बढी रिसाउनु भयो होला नि तपाईँको विपक्षमा खेल्ने जस्तै नि गण्डकीकै टिम त थिए त होइन हिमाल सुनारी थिए जस्तै विवास आले थिए होइन उनीहरू त थिए त्यत्रै होइन जसले जित्दैन हुन्थ्यो होइन मैले गण्डकी हामीसँग खेल्ने केटाहरूलाई मनोरम गरेको होइन अब त्यो गेममा रेफ्रीको मिस्टेक दुई बजीतिर भएको थियो होइन त्यही भएर अब फेरि अब राइसन सञ्चार गराउन गएको थियो अब उसलाई पुरै अम्बल ठहराउँदै अनि थर्काएको थर्काएको गर्नुभएको थियो अनि म गएर के भएर भन्दै त्यही कार्ड खाएँ यति के भएर भन्दामा त्यही कार्ड खाँदै अनि त्यसपछि पछि म रिसाएको धन्यवाद धन्यवाद